आजभन्दा अगाडि हाम्रो यस च्यानलले एजुकेसनल भिडियो बाहेक अरू भिडियो अपलोड गरेको थिएन, तर आज हामीले चाहिँ नि यस च्यानलमा चाहिँ नि एउटा ब्लग भिडियो अपलोड गरेका छौँ, जुनमा चाहिँ नि हामीले सुर्खेतदेखि चाहिँ नि दैलेखको एउटा कुनै गाउँमा आएर यहाँको छोटो छोटो आउँदा गरेको र भित्र बसेकोदेखि छोटो छोटो क्लिपहरू भेटायौँ र हामीले यो भिडियो बनाउन बाध्य भएका छौँ। र हजुरहरूले पनि भिडियो अन्त्यसम्म हेर्नुहोला। र यहाँको हजुरले डाँडा काँडा खोला नदी हेर्न सक्नुहुनेछ, यहाँ मकै बारी रहेको छ, तलतिर घरहरू हजुरले यहाँ हेर्न सक्नुहुनेछ, पर खोला पनि रहेको छ, परको दृश्य देख्नुभएको होला। र माथि गाईहरू चरिरहेका छन्, माथिको डाँडा देखाइदिनुलाई। हामी भिरको बाटो भएर आएका थियौँ, त्यो भिरको बाटो पनि हजुरले हामीले देखाउने नै छौँ। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। र आज पनि जाउँ भिडियोतर्फ। नेपाल प्राकृतिक, भौगोलिक र सांस्कृतिक रूपमा विविधता पूर्ण अथवा विविधताले भरिएको देश हो। यहाँ हिमाल छ, पहाड छ, तराई छ, उपत्यका छ, लेक छ, बेसी छ, नदीनाला छन्, विभिन्न राष्ट्रिय निकुञ्जहरू छन्, वन्यजन्तु आरक्षहरू छन्, विभिन्न हिमशिखरहरू छन्, यहाँ विभिन्न प्रकारका बस्तीहरू छन्। त्यसकारण नेपाललाई हामीले चाहिँ विश्वमा नै एउटा विविधताको मुलुक भनेर चिन्ने गर्छौँ। र यसै क्रममा नेपालभित्रको कर्णाली प्रदेश यो आफैमा एउटा सम्भावनायुक्त, नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी, यसै गरेर महत्त्वपूर्ण तीर्थस्थलहरू पञ्चकोशी, ज्वालामुखी जस्ता तीर्थस्थलहरू भएको एउटा क्षेत्र हो अथवा एउटा प्रदेश हो। र यसभित्र सुर्खेत र दैलेख जिल्ला अझ अत्यन्तै रमाइलो, रमणीय, हेर्न लायक, घुम्न लायक र मनोरम जिल्लाहरूमा पर्दछन्। र हामीहरू यसै क्रममा सुर्खेत र दैलेखको यात्रा तय गरेका थियौँ। र सुर्खेत र दैलेखको यात्रा तय गर्दा सुर्खेतदेखि दैलेख र विभिन्न ठाउँहरूमा घुम्दाखेरि त्यहाँको जनजीवन, यसै गरेर त्यहाँका विविध कुराहरू, त्यहाँका विभिन्न जीवहरूको बारेमा पनि हामीले जानकारी पाएका थियौँ। ती जानकारीहरूलाई यस भिडियोमा हामीले समावेश गर्ने प्रयास गरेका छौँ। र मलाई आशा छ तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुनेछ र त्यहाँबाट केही कुराहरू चाहिँ तपाईँहरूले पनि जानकारी प्राप्त गर्नुहुनेछ। अहिलेको वर्तमान अवस्थामा यो कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनेछ। बिहानको समय थियो, असारको महिनामा पानी परिरहेको थियो, आकाशमा ढकमक्क बादल लागेको थियो भने वरिपरि अलिअलि कुहिरो पनि लागेको थियो। घर नजिकै गाडी आएपछि हामी 8-10 जनाको टिम भएर अगाडि बढ्यौँ। हाम्रो यात्रा प्रारम्भ भयो। यात्रामा हामीहरू अगाडि बढ्दै जाँदा सुर्खेतका विभिन्न स्थानहरूबाट हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा हामी सुर्खेतको अलि माथि कपासे भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि हामीलाई थाहा भयो कि त्यसभन्दा अगाडि गाडी जान नसक्ने रहेछ। हामी गाडीबाट अगाडि जान नसक्ने भएपछि हामी फेरि त्यहीँ एकछिन हलमल्ल पऱ्यौँ। उक्त गाडी जान नसक्ने भएपछि हामी वैकल्पिक गाडीको व्यवस्था गरेर अगाडि बढ्यौँ। डाँडा काँडा र चरण क्षेत्र हुँदै हामी अगाडि बढिरहँदा त्यहाँको दृश्यले हामीलाई मनमोहक बनायो। हामी अत्यन्त आश्चर्य मान्दै अगाडि बढ्यौँ। हामीलाई अत्यन्त रमाइलो महसुस भयो र अगाडि बढ्दै गरे। तल्लो डुङ्गेश्वर पार गरिसकेपछि हाम्रो यात्रा निरन्तर अगाडि बढ्यो। हामी अगाडि बढ्ने क्रममा तल्लो डुङ्गेश्वरको केही किलोमिटर अगाडि अथवा दुल्लुभन्दा केही किलोमिटर पछाडि हुँदा बाटो अप्ठ्यारो भएको कारणले त्यसभन्दा अगाडि गाडी जान सकेन। असारको महिना गाडी जान नसकेको कारणले हामी हिँडेरै अगाडि बढ्यौँ। आजको बाटो हजुरलाई कस्तो लाग्यो तामा? आजको बाटो राम्रै ठिकै छ, कोही ठाउँ चुस्लो भएछ, कोही ठाउँ पसिना पनि बहुत आ रहेछ हजुरको, कोही ठाउँ घाम भएछ, कोही ठाउँ शीतल छ, यस्तै भएछ हो।
अब हामीले हाम्रो यात्रा चालु गरिसकेका छौँ। यहाँ हामीसित हेर्न सक्नुहुन्छ लामो यात्रा रहेको छ। हाम्रो यात्रा दुलाल थरको आदिभूमि दुल्लु नगरपालिकामा पुग्यो। दुल्लु पुरानो बाइसेर राज्यको राजधानी पनि थियो। दुल्लुबाट हामी अघि बढिसकेपछि चगत्रा हुँदै डाँडीमाडी भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट विभिन्न दृश्यहरू अवलोकन गर्ने मौका पाइयो। त्यहाँ विभिन्न दृश्यहरू अवलोकन गर्दा त्यहाँका डाँडाकाँडा, पहाडी डाँडाकाँडा, यसै गरेर बादलको घेरो र त्यहाँको जनजीवनलाई नजिकैबाट राम्ररी निहाल्न पाइयो। यसले त्यहाँको जनजीवन र त्यहाँको हावापानी समेतलाई राम्रोसँग अवलोकन गर्न पाउँदा अत्यन्तै खुसीको महसुस भयो। पहाडमा पशुपालन महत्त्वपूर्ण रहन्छ। यस गाई भैँसी बाख्रा आदि पालेर यसबाट यसको मलबाट उत्पादन बढाउने र यसको दुधबाट घिउ बेचेर आम्दानी। पहाडमा रहेको प्राकृतिक र अर्ग्यानिक तरकारी कुथुर्के, न्युरो जसलाई डौँडे पनि भनिन्छ र भाँडेको साग अत्याधिक मात्रामा पाइन्छ। भाँडेको साग राउटेहरूको लागि असाध्यै मनपर्ने सागको रूपमा लिइन्छ र यो धेरै खायो भने लाग्छ भन्ने पनि चलन रहेको छ। पहाडमा यस्तो प्रकारको जुका पाइन्छ जसले मानिसहरूको खुट्टामा थाहा नपाइकन आएर रगत चुस्ने गर्दछ। तराईतिर जन्मेको मानिसहरूको लागि र बच्चा बच्चीहरूको लागि भने यो नयाँ कुरा हो, तर त्यहीँ बस्नेहरूको लागि यो नयाँ कुरा भने हजुरहरूले सिस्ने काफ्रीको रूप देख्न सक्नुहुन्छ। यहाँ मैले सिस्ने काफ्री यो जडीबुटी हुन्छ अरे सिस्नाको फल, यो सिस्ने काँक्री हुन्छ। हेर्न सक्नुहुनेछ सिस्ने काँक्री, यसलाई खाएर पनि हामीले टेस्ट गर्न सक्छौँ। हजुरले पनि अवश्य टेस्ट गर्नु। अब हाम्रो यात्रा अगाडि बढिरहेको छ। आज चाहिँ हामी चामुण्डा बिन्द्रा चैनी गाविसको वडा नम्बर 1 रहेका छौँ। यहाँ भर्खरै हामी आएको ठाउँमा अत्याधिक मात्रामा कुहिरो लागेको छ र उतातिर उत्तिसको रुखहरू देख्न सकिन्छ। यसै गरेर यतातिर फेरि गुराँसको रुखहरू, काफलको रुखहरू, यसै गरेर यता यो लक्षणको रुखहरू छ। यहाँ हेर्दाखेरि मलातोको रुखहरू पनि देखिन्छ, असारे भन्ने रहेको छ। यसै गरेर यहाँ चाहिँ विभिन्न प्रकारका फलफुलहरू, जङ्गल पनि देखिन्छ। अत्याधिक रमाइलो रमणीय वातावरण छ र यो चाहिँ पुरानो गाई भैँसीहरू लिएर चराउने एउटा चरण क्षेत्रमा आज चाहिँ हामी रहेका छौँ र यो चरण क्षेत्रमा अलि परतिर बाख्राहरू चराइरहेको देखिन्छ भने आज सायद अर्को चरण क्षेत्रतिर लगेर होला। अब अलि पछितिर यहाँ गाई भैँसीहरू आउने देखिन्छ। यात्रा अगाडि बढिरहेको छ, हजुरले हेर्न सक्नुहुनेछ। यहाँको हजुरलाई म भिर देखाउने प्रयास गर्नेछु, माथिको भिर त हामी यस्तो बाटोबाट अगाडि आइरहेका थियौँ। यहाँ हजुरले विभिन्न देख्न सक्नुहुन्छ। अघि भर्खरै यहाँ सानो उताको एउटा यो सब कुहिरो हजुरलाई सेतो सेतो देखिएको होला। यहाँ हरियाली पनि यो कुहिरोले 2 मिनटमा सेक्यो। अघि भर्खरै परको हजुरले डाँडा काँडा देखाउने कोसिस गरेका थियौँ, तर हामी डाँडा काँडा देखाउन सकेनौँ। त्यही पनि यहाँको हजुरले अलिअलि देखिएको होला भन्ने म आशा गर्दछु। र
अब चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। यहाँको भिरको बाटो रहेको छ, माथि हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी भिरको बाटोबाट गुज्रिरहेका छौँ। बाख्रा र बोका जुटाएर पनि मनोरञ्जन लिन सकिने रहेछ पहाडमा। लायकको रूपमा रहेको विश्वासिलो देवताको रूपमा मष्टलाई लिइन्छ। पहाडमा मष्टलाई एउटा महत्त्वपूर्ण देवताको रूपमा मान्ने गरिन्छ। यो देवतालाई कतै मष्ट त कतै मष्ट पनि भनिन्छ। मष्टो वा मष्ट देवताको ठुलो सङ्ख्यामा पाली भएका जिल्लाहरू दैलेख, कालीकोट, सुर्खेत, अछाम, बझाङ, रोटी, जाजरकोट आदिलाई लिइन्छ। मष्टो कतै मष्ट शब्द नै कसरी आयो भन्ने कुराहरूमा जिज्ञासा हुनसक्छ। महेश्वर र अष्टा सिद्धि पार्वतीको सङ्गम रूप मष्टोबाट अपभ्रंश हुँदै मष्टो भएको मानिन्छ। त्यसैले होला मष्टलाई भगवान शिवको अंशको रूपमा पनि लिइन्छ। मष्टलाई विशेष गरी अधिकांश बाहुन क्षेत्री खसहरूको कुल देवताको रूपमा पूजा गर्ने चलन रहेको छ। यसै गरी मष्ट कर्णालीमा प्रचलित रहेको छ। मष्ट बाह्र प्रकारका भएको मानिन्छ, जसलाई बाह्र भाइ मष्ट पनि भनिन्छ। यसै गरी मष्टको साथमा नौ बहिनीहरू, जसलाई नौ बहिनी भवानी पनि भनिन्छ। काली, मालिका, वृन्दावासिनी बढी शक्तिशाली मानिन्छ। पोखरामा वृन्दावासिनी धुमधामसँग पूजा गरिन्छ र यो दैलेखमा पनि वृन्दावासिनीलाई धुमधामसँग पूजा गरिन्छ। अधिकारी परिवारको क्षेत्रपाल मष्टको साथमा वृन्दावासिनीको पूजा गर्ने बताइन्छ। यी मष्टकै नौ बहिनी मध्येकी एक बहिनी हुन्। कर्णाली प्रदेशमा प्रचलित मष्टहरूमा दारे मष्ट, दुधे मष्ट, तान्त्रिक मष्ट, आदि मष्ट, खापर मष्ट, पवा मष्ट, कालोसिन्टो मष्ट, धवलपुरी मष्ट, क्षेत्रपाल मष्ट, दुधेसिन्टो मष्ट, लरिचाल मष्ट, कैलाश मष्ट, लाखुरो मष्ट लगायतका मष्टहरू रहेका छन्। यसका अतिरिक्त बाबिरो मष्ट र काला मष्ट, रुमाल मष्ट र ढडारी मष्टलाई पनि महत्त्वपूर्ण मष्टको रूपमा मानिन्छ। मण्डली मष्ट, दारे मष्ट, जगन्नाथ मष्ट, खप्परे मष्ट, खापर मष्ट यी विभिन्न प्रकारका मष्टहरू रहेका छन्। यी मष्टहरूको पूजा गर्ने बेला विभिन्न मानिसहरूको अथवा पालीहरूको साथमा देवता आएको हुन्छ र यसै गरी उनीहरूको शरीरमा मष्ट देवता आएको हुन्छ र त्यो शरीरमा मष्ट उत्रेपछि उनीहरू धुमधामसँग नाच्ने देवता नाच्ने गर्छन् र यसलाई देवता नाचेको मानिन्छ। मष्ट पूजा प्रत्येक छ महिनामा गरिन्छ। धेरैजसो ज्येष्ठ शुक्ल पूर्णिमा वा असार शुक्ल पूर्णिमा र मङ्सिर शुक्ल पूर्णिमामा गरिन्छ। मष्ट देवताको पूजा गर्ने कुनै नैवेद्य, मिष्टान्न र रङ बिरङ्गका वस्त्रहरू सहित राखेर त्यहाँ पूजा गर्ने गरिन्छ। बाजित्रको रूपमा घण्टहरू लगेर दिने चलन छ। मष्ट पूजा गर्ने क्रममा कतै पाठाहरू काटेर बलि दिइन्छ त कतै दुध धारको मात्र बलि दिने गरिन्छ। यसको विधिवत पूजा गर्न भने दुई दिन लाग्छ। अघिल्लो दिन नजिकको तीर्थकला वा नदीमा गएर धामी, पुजारी, नायक र पालीहरूले नुहाएर शुद्ध हुने गरिन्छ। साँझमा मुढा बाल्ने चलन रहेको छ। यसरी मुढा बाल्नेलाई धुनी जगाउने वा पैठ गर्ने पनि भनिन्छ। अझै यसलाई स्थानीय भाषामा नै भन्नुपर्दा पैठ नै भनिन्छ। सबै पालीहरू जम्मा भएर एक एकवटा काठका ठुला ठुला मुढाहरू लिएर यस दिनमा बाल्ने गरिन्छ। यसै गरेर यो ठुलो धुनी जगाइन्छ, बाजाहरू पनि बजाइन्छ, पुजारीको घरमा थरीबत्ती गर्ने गरिन्छ।
सबै पाली पुजारीको घरमा वा मन्दिरमा जम्मा हुने गर्दछन्। शुद्ध भेडाका उनको पाखी बिछाइन्छ। त्यसैमा सबै पालीहरूले ल्याएको थोरै थोरै चामल जसलाई अक्षताको रूपमा राख्ने गरिन्छ र स्थानीय भाषामा यी अक्षताहरूलाई आखत भन्ने गरिन्छ। पालामा तोरीको तेल वा घिउ बालेर दियो शुद्ध कपासको बातीमा बालिन्छ र यसरी मस्ट पैट गर्ने गरिन्छ। मस्ट सबैभन्दा शक्तिशाली देवताको रूपमा मान्ने गरिन्छ। खापर मस्टलाई इन्द्रको छोरा मानिन्छ। मूलत दुधे मस्टलाई दुधको नै धार हालिन्छ। दुधे मस्टलाई बोकाको बलि दिन निषेध गरिएको छ। रगतको लसपस गरिँदैन भन्ने अन्य मस्टहरूलाई भने बलि दिने चलन छ। क्षेत्रपाल मस्ट र बिन्दवासिनी दाजु बहिनी रहेको मानिन्छ र यसरी हेर्दा मस्टका विभिन्न रूपहरू रहेको मान्न सकिन्छ। मस्टका विभिन्न रूपहरू मा विभिन्न प्रकारका व्यक्तिहरूलाई शरीरमा देवता उत्रिने रहेको छ। कर्णालीका जनतामा र विशेष गरेर दैलेख र सुर्खेततिर देवी देवताहरूको असाध्य विश्वास गरिन्छ। डाक्टर औषधि मेलोको कम पहुँच र असुविधा भएको कर्णाली प्रदेशमा देवी देवताको भर परिन्छ। अकाल कष्टपूर्ण अवस्था आदिमा देवता पुकार गर्ने बाधा उठाउने भाकल गर्ने चलन रहेको छ। वर्षभरि महामारी प्राकृतिक प्रकोप नपरोस् त्यस्ता प्रकोप हुनबाट जोगाइदेऊ। आफ्नो घर परिवार कुलवंशमा धनजीवको नाश नहोस्। आफूले पालेका पशु चौपायामा रोगव्याध र चोटपटक नलागोस् भनेर पूजा गर्ने गरिन्छ। कसैले कुनै शुभ कार्य आउँदा घर निर्माण विवाह जागिरको तयारी विदेश यात्रा आरम्भ खेतीपातीको नुहाकी खाने बेला घरमा मिठो चोखो बनाउँदा सबैभन्दा पहिला आफ्नो कुल देवता मस्ट देवतालाई सम्झिने चलन छ अनि रातो सेतो ध्वजा लगेर दाउरोमा चढाइन्छ। बल मागिन्छ। शुभ कार्य सहज रूपमा होस् भनेर भन्ने चलन छ। मस्टको पूजा आजा गरेपछि स्वर्गमा पुगिने कुरालाई ध्यान दिनुको सट्टा बाँचुन्जेल नै राम्रो काम र कर्तव्य तथा स्वस्थ जीवन बनाउनका लागि बल मागिन्छ। मस्टो देवतालाई एक न्याय प्रदान गर्ने देवताको रूपमा पनि लिइन्छ। स्थानीय स्तरमा भएका झिना मसिना झगडाहरू पनि मस्ट देवताको खलीमा आएर मिलाउने गरिन्छ। कि राजाको राजनीति वा अदालत कि त देवको न्याय दिलाउँछ भन्ने जनविश्वास रहेको छ। सन्तान जन्मेपछि विशेष गरी छोरा जन्मेमा पुत्र बढाइको रूपमा ध्वजा घण्टा र बोका लगाएर चढाउने चलन छ र यस्तो अवस्थामा भने छोरीहरू विवाह भएपछि एकपटक माइती देवतालाई सम्झनाको लागि केही कोसेली पात लिएर माइती देवतासम्म आउने चलन रहेको छ। करिब 14 वर्षपछि हामी दैलेखको एउटा गाउँमा पुगेका थियौँ र त्यो गाउँमा पुगिसकेपछि त्यहाँको विभिन्न कुराहरू हेर्न पाइयो। ती कुराहरू हेर्ने क्रममा घरहरूलाई पनि अवलोकन गरियो र घरहरूलाई हामीहरूले अवलोकन गर्दै गर्दा त्यहाँ विभिन्न प्रकारका रुख जङ्गलहरू हामीहरूले हेर्ने अवसर पायौँ। नयाँ जडीबुटीहरू देख्ने अवसर पायौँ र त्यस क्रममा मैले आफू जन्मेको घरको पनि याद आयो। यस्तै प्रकारका घरहरू हुने गर्थे। ढुङ्गा माटोबाट घरहरू बन्थे र छाना पत्थरले छाइएको हुन्थ्यो। यसै गरी खला अथवा जसलाई खलो भनिन्छ स्थानीय भाषामा भने हामीहरूले आँगन भन्ने गर्छौँ। त्यो आँगनहरू पनि ढुङ्गाहरू सापिएको हुन्छ। कच्ची घरहरू त्यहाँ भएको हुन्छ। कच्ची घरहरूद्वारा यो निर्माण गरिएको हुन्छ। पहाडी जनजीवन अत्यन्तै दुःख लाग्दो कठिन भएको महसुस गऱ्यौँ र त्यहाँ हामीहरूले घरको यो बाहिरी भागलाई पिँढी भनिन्छ र यसै गरेर भित्ताहरू माटोले लिपिएको हुन्छ।
त्यति धेरै सजावट चाहिँ भएको हुँदैन र भूकम्प आउँदा अथवा अन्य कुनै किसिमका प्राकृतिक विपद हुँदा यस्ता घरहरू कच्ची हुने हुनाले त्यतिकै मात्रामा अप्ठ्यारो महसुस हुन्छ तर स्थानीयहरूलाई भने त्यो कुरामा त्यति धेरै अप्ठ्यारो केही लाग्दैन त्यति धेरै केही घटनाहरू पनि नभएको कुराहरू हामी सुन्न पाउँछौँ। हामी चाहिँ नि यो भिर भर्खरै कटाइसकेका छौँ माथिबाट यो बाटो हेर्न सक्नुहुन्छ यो भिरको यस्तो बाटोबाट हामी आएका थियौँ यो बाटो त अहिले मैले हजुरलाई खिच्न सकिनँ यहाँ ढुङ्गै ढुङ्गा थियो माथि यो बाटोभन्दा चाहिँ अप्ठ्यारो बाटो पनि रहेका छन् यहाँदेखि यस्तो बाटो हामी हिँड्नुपर्ने भएको छ र यो बाटो साह्रै अप्ठ्यारो हजुरले यहाँ दृश्यमा देख हाम्रो यात्रा चाहिँ सुरु भइरहेको छ हामी चाहिँ नि कुसापानीदेखि दैलो बजारसम्म हिजो राति 10-11 बजीसम्ममा हिँडेर आयौँ यहाँ आइपुग्यौँ अनि अब चाहिँ नि हामी चाहिँ नि यहाँदेखि चाहिँ नि गाडी पाइन्छ भन्ने थाहा पाएर हामी यहाँ होटलमा बस्यौँ र यहाँ चाहिँ नि गाडी हाम्रो अङ्कल र मेरो बाबा चाहिँ नि गाडी खोज्न जानुभएको छ त्यही भएर हामी चाहिँ नि अहिले होटलमा यहाँ वेट गरिरहेका छौँ बाबा र मम्मीलाई। अब हाम्रो चाहिँ नि छिट्टै नै एजुकेसनल भिडियो पनि आउनेछ त्यो पनि हजुरले हेरिदिनु होला म्याथका ट्रिक्स इङ्ग्लिसका ट्रिक्सहरू पनि अब हामीले छिट्टै नै अपलोड गर्नेछौँ। अहिले चाहिँ नि हामी यहाँ दैलेख बजार आइसकेका छौँ यहाँ दैलेख बजारको सिन हजुरहरूले हेरिन सक्नुहुनेछ निकै नै सुन्दर रहेको छ। यहाँ एउटा विद्यालय रहेछ श्री दैलेख बजार पुरै सुनसान छ त्यो पनि खोलेको रहन्छ। हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ यहाँको सिन हजुरलाई देखाउनु पर्छ। हामी दैलेख बजारबाट सुर्खेततिरको यात्रा तय गऱ्यौँ। दैलेख बजारको बस पार्कमा हामी पुगिसकेपछि त्यहाँ एउटा गाडी पाइयो र दैलेखबाट सुर्खेतसम्म पहिलेको सामान्य अवस्थाको भन्दा डबल भाडा तिरेर एउटा गाडी रिजर्भ गरेर हामी सुर्खेततिर प्रस्थान गऱ्यौँ र सुर्खेततिर प्रस्थान गर्दै गर्दा बाटोमा विभिन्न रमाइलो क्षणहरू देखा पर्यो। हाम्रो यात्रा चाहिँ सुरु भइरहेको थियो हामी चाहिँ नि यहाँ पर हेर्न सक्नुहुनेछ हजुरहरूले गाडी हाम्रो गाडी बिग्रेको छ ऊ पर हजुरलाई थो पर म देखाउने म हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ पर हाम्रो गाडी बिग्रेर रोकिएको छ हजुरलाई मधुरो देखेको छ म थोरै टाढा रहेको छु त्योभन्दा मैले त्यही भएर चाहिँ नि हजुरले देखाएँ। अब चाहिँ यहाँको सिन चाहिँ निकै राम्रो रहेछ यहाँको सिन हजुरहरूले हेर्न सक्नुहुनेछ हरियाली नै हरियाली रहेको छ आकाश निलो रहेको छ हामी चाहिँ नि बाटामा गाडी बिग्रेर रोकिएका छौँ यहाँ चाहिँ हामी मटेलामा गाडी बिग्रिरहेको थियो त्यही भएर हामी चाहिँ अहिले यहाँ फोटो र टिकटक बनाउन सुर्खेत बजारको सिन हजुरले हेर्न सक्नुहुनेछ यहाँबाट। यसै गरी हामीहरूले सुर्खेतदेखि दैलेखसम्मको यात्रा सम्पन्न गरेका छौँ र धेरै कुराहरू छुटेका छन् यी छुटेका कुराहरूलाई हामीहरूले फेरि अर्को भिडियोमा यहाँहरू समक्ष ल्याउनेछौँ। भिडियो हेरिदिनु भयो यहाँहरू यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।